सन्डे न्युट्रल हाल्नु त्यतिकै फिनिस आएपछि पुग्दैन नि ब्लग गर्छ हो हल्का लगहरू दाइको पसल देखाइदिए आज ल यो टिडी 70 भनेर आएको ल भन्नु त भन्नु यो 70 मार्केटमा नयाँ आएको हो उहाँले हामीलाई एकदम रिजनेबल प्राइसमा दिनुहुन्छ अनि मेरो नाम सुरोज पसलको नाम बाइकको सिरिज एन्ड पार्ट गर्दाको बाइक साइलेन्सर मोडको काम लाग्यो होइन साइलेन्सर भिडियोमा छिटो के छिटो छ त्यो भिजेर यता लेसमा गएर त्यहाँ हल्का साउन्ड बढाउने भनेर हुन्छ त्यो साउन्ड अलिक कम गरेर आइरहेको अहिले त्यो बनाएर अहिले ग्राफिक्समा हाल्नु हुन्छ त्यहाँतिर त्यो हाल्यो अब कच्चामा लाग्ने हो आज हम कहाँ हो टोल्टी मोड़ा हो टोल्टी मोड़ा है बनाएर अनि फेरि त्यो साइन्सर अब काट्नको भित्रपट्टि बनाएको सौगात गर्दा अरू छ कि दाइ यस्तो हलाउनु होइन होला अब त्यहाँभित्र यो चिरेर डल्लो यत्रो रहेछ अनि पो अब घन्टी बजाएर त बस्नु घन्टी बजेर त हुने छैन अब त छैन त्यही एउटा हो क्या अब चाहिँ मोडिफाई गर्ने अब काम सुरु हुँदैछ आवाज मोडिफाई गर्न लाग्यो अब यो यत्रो हाल्ने रोड हेर्नु कस्तो आएको हामी कार्बन हाल्नु लाग्यो माथि ट्याङ्की यसमा मात्र त्यति यस्तो उठेको छ यो चाहिँ अब कार्बन ड्राइभ गर्दाको बाइकमा कटिङ कटिङ हुँदैछ हाम्रो यहाँ कारण हाल्दा पुरा यहाँ हामीले दुईटा सेम हेलमेट कति टाइम लाग्छ यो गर्न आधी घन्टा जति लाग्छ आधी घन्टा त्यहाँदेखि ठिक्क बन्दै गर्छ ठिक्क हुन्छ मार्तन गर्दै अब चाहिँ हुँदै गर्छ हामी चाहिँ अब त्यहाँ साइलेन्सरको बनाउँदै गऱ्यौँ अलमोस्ट भइसक्यो काम पुरै अब हल्का मात्र गर्नु बाँकी छ कति भाइ गएर यस्तो गरेपछि तपाईँले चाबी ए ल ल म ल्याइदिन्छु हाम्रो साइलेन्सरको काम चाहिँ अलमोस्ट डन भइसक्यो अब रिपिटर हाल्नु बाइक कस्तो लागिरहेको अब कस्तो लाग्यो अहिले एकछिन थाहा हुन्छ अब सुनेपछि आवाज चाहिँ अलमोस्ट डन भएर बाइकको उसको काम चाहिँ भएन ट्याङ्कीको काम चाहिँ भएन है ट्याङ्की काम चाहिँ अब एकछिनमा टेकोमा गइन्छ होला सायद त्यहाँ गएर यो बनाएर फिट गरेर आवाज कस्तो आउँछ
टेस्ट गरेर त्यसपछि हेर्नु क्रस फायर भइसकेको छ हाम्रो साइलेन्सर अब एक्सपल्स हैन एक्सपल्स क्रस फायर भइसक्यो थाहा हुन्छ अब कस्तो हुन्छ भनेर मन कस्तो भइरहेको अहिले मन एकदम खुल्दुली भइरहेको छ मलाई कस्तो आवाज चाहिँ आउने हो भनेर त्यत्रो खर्च गरेर आइदिए गर्नु गरिसक्यो है यो एउटा के भन्छ त्यसलाई प्यासनले गर्दा सकिनु भयो त Modification is not crime, modification is our art. त्यही त And we should respect art very much. That's the point. हामी चाहिँ इन्स्टल गर्ने बेला भयो अब त्यो साइलेन्सर उता हालेर लगिरहेको छ बाइक उता ल्याऊ ल अब चाहिँ अगाडि लिएर जान्छ छोटो भइसकेको छ साइलेन्सर लिएर हाम्रो सड्याप हो छोटो भएन त्यो तपाईँले बाहिरबाट हाल्यो यसको माथि अर्को तल हुन्छ नि त यसको माथि अन्त ल सन्डे ल छिटो न्युट्रल हाल्नु त्यति आएको ल भयो भयो भने भयो गाइस आवाज वाला नाइस आया ट्राफिक उता हौ ट्राफिक त्यहाँ के त्यो खाजा खाँदा त्यही पनि सुनिँदैनौ त्यहाँसम्म त यार सुन्दैन त उ त्यहाँ गएर सुनिरहेको छ अब साइलेन्सर पनि भएको गर्दा क्या अझै यहाँबाट त्यति गर्ने पहिले भए मेरो केही गर्नु पर्दैन साइलेन्सर चाहिँ हाम्रो पहिले छ भने मैले आवाज त मैले पनि मेरो भित्रको यो उता भयो यो ब्यारल निकालिदिएको छु पहिले अलिकति राम्रो आउँदा 160 मध्ये 160 मध्येसम्म बेस आउँदैन त मैले यसको अब यहाँ गर के भने जोरदार मक्का पर्दाखेरि यहाँ बसाल्दै हुने राम्रो आएको छ यो मक्का गरेर मक्का काम चाँडै सकिन्छ भनेको कामै गर्दैन Hey! बाहिर राख्ने
खुट्टाहरू पनि अब त्यही भोक लाग्न थाल्छ यार गर्दा हामी चाहिँ हेलमेट देखाउँ न सार्क हेलमेट अनि अब काम सकाएर अब चाहिँ खाजा खान गइन्छ होला यहाँबाट हामी कति धेरै राम्रो त्यही होइन यत्तिकै फिनिसिङ अब पुग्यो नि त नि तिमी ब्लग गर्छौ हो हल्का भ्लगहरू त दाइको पसल देखाइदिए आज ल यो 3D यो 7D भनेर आएको ल ल भन्नु त भन्नु यो 7D मार्केटमा नयाँ आएको हो उहाँले हामीलाई एकदम रिजनेबल प्राइसमा दिनुहुन्छ अनि मेरो नाम सुरोज पसलको नाम पसलको नाम बाइकको सिरिज एन्ड पार्ट हामी यहाँ पसलमा आएकै गाइस यहाँ आएर एउटा कार्बन 70 गरेर यहाँ एक्सपल्समा खत्रै फिनिसिङ फेरि सेक्सी देखिसकेको छ यो सेक्सी देखिसकेको छ हाम्रो बाइक ल हाम्रो काम सक्यो यहाँबाट चाहिँ चट्ट आवाज पनि भयो ग्राफिक्स पनि हाल्यो यहाँ कहाँ जाँदै अब अब हामी उनो नि खेल्न जाने त्यहीँ गएर खाजा ल टोयोटा आइसकेको त्यति जान्छ अरे कति हो दाइ हामी चाहिँ जान्छ यहाँबाट हाम्रो काम चाहिँ यहाँ सकिसक्यो अब चाहिँ हामी घरमा लाग्यो भएको अवस्था खाजा निस्क्यो यहाँबाट गरेर चाहिँ गइसक्यो मजा हुन्छ डाइरेक्ट घर जान्छ अब बाइक पनि भयो गरेको गरेको चार्जरमा चाहिँ एकछिन गरेर एडजस्ट बनाएको उयो बस उता कल्लो भएर उता लिएर घुमाउँ है यहाँ ओ त्यहाँबाट झरेर होइन माथिबाट फेरि आउँछ
अहिले अब फेरि त चलाइराख्यो नि त नि भाइ के भयो र त्यो अफर धरि होइन रे कहाँ निस्किँदै विचारको बाटो के होइन उहाँ तपाईँ एउटा बाटो एउटा अफर ल्याएर कत्रो आइसक्यो यार अब यो कहिले फेरि ह्यान्डलिङ पनि यो ह्यान्डल पनि अर्को हाल्यो कि पहिला योभन्दा तर अर्को ह्यान्डल छ त्यो पनि तर त्यो एकदमै भयो माथि ह्यान्डलले भएको थियो आजको लागि चाहिँ यति नै भ्लग अब अर्को भिडियोमा आउँछ भेटौँला ल गाइस